संस्कृति र भाषालाई सजाएर राखेको छौँ आज विशेष गरी सबैभन्दा पहिला म यहाँनिर उभिएर चौथो यो स्थापना दिवसलाई यसरी पालन गर्ने मौका पाएकोमा मैले अघिबाट नै मेरो परमेश्वरलाई धन्यवाद दिइसके तापनि फेरि पनि धन्यवाद दिँदै दोस्रोमा म यो पश्चिम बङ्गालकी माननीय मुख्यमन्त्री ममता ब्यानर्जीज्यूलाई धन्यवाद दिन चाहन्छु र उहाँको लागि यो हलबाट जोरदार ताली बजाइदिनेछौँ हामी सबैजनाले किनभने आज हामी एउटा यस्तो मञ्चमा बसेको छौँ यो मञ्च जहाँनिर चाहिँ जातीय र धर्मको भेदभाव छैन म तपाईँलाई यसरी बताइदिउँ 2017 15 फेब्रुअरीको दिन पहिलो सभा हाम्रो नोटिफिकेसन आएर पहिलो सभा हाम्रो पश्चिम बङ्गालकी माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीसित कालिम्पोङको टाउन हलमा बैठक बसियो त्यो दिनदेखि यता हाम्रो माइनोरिटीहरूको बोर्ड गठन गरिएको छ 14 फेब्रुअरी 2017 कालिम्पोङ छुट्टै जिल्ला भएको समयमा हामी पनि त्यहाँनिर विटनेस हुने मौका पाएका थियौँ भने 15 फेब्रुअरी चाहिँ बोर्डको स्थापना दिवस यसकारणले गर्दा सजाडो भए तापनि मौसमहरू अनुकूल भए तापनि हामी धेरैचोटि यो फाउन्डेसन डेलाई चाहिँ हामी यसरी मनाउने गर्छौँ र बोर्डको बारेमा यसरी बताउन जाँदै गर्दा म तपाईँलाई यो मञ्चबाट यसरी भन्न चाहन्छु वेयर देयर इज रिलिजन देयर इज नो गड जहाँ धर्म छ त्यहाँ ईश्वर छैन अरे बिकज गड इज अल अबभ रिलिजन ईश्वर चाहिँ सबैभन्दा माथि हुनुहुन्छ धर्मभन्दा र संस्कृति र रीतिरिवाजभन्दा माथि हुनुहुन्छ आज हामी यहाँनिर क्रिस्चियन मुस्लिम बुद्धिस्ट हामी यो जति पनि माइनोरिटीहरू छ यो चाहिँ संवैधानिक रूपले यो पश्चिम बङ्गालले मात्र होइन सेन्ट्रलबाट पनि अथवा हाम्रो देशको संविधानमा पनि हामी क्रिस्चियन मुस्लिम बुद्धिस्टहरू चाहिँ एउटा संवैधानिक रूपले अल्पसङ्ख्यक हो भने अहिले पहाडमा बिहारी बङ्गाली मरवारी हरिजन आदिवासी पाँचवटा समुदायहरू पनि समावेश गरिएका छन् यी पाँचवटा समुदायहरूसँग मिलाएर जम्मा 8 समुदायहरूको एउटा सुन्दर बोर्ड गठन गरिएको छ माननीय मुख्यमन्त्रीलाई म धन्यवाद दिन चाहन्छु अघिबाटै उद्घोषक महोदयले यहाँ पढिसक्नु भएको छ अहिले हामी तपाईँलाई पावर पोइन्टमा पनि देखाउँछौँ र यसरी म तपाईँलाई बताउन चाहन्छु 15 फेब्रुअरी चाहिँ साँच्ची नै अल्पसङ्ख्यकहरूले न्याय पाएको दिन हो 15 फेब्रुअरी जाडोमा कक्रिएर छानो भत्किएको मानिसहरू आशा हराएर बसिराखेकाहरूको लागि आशाको किरण उदाएको दिन हो यसकारण यो 15 फेब्रुअरीलाई हामी आजीवन सम्झना गर्नेछौँ चाहे यो बोर्ड रहे तापनि नरहे तापनि 15 फेब्रुअरी एउटा ऐतिहासिक दिन भनेर हामीले अल्पसङ्ख्यकहरूले यसलाई बताएको छौँ आज एउटै मञ्चमा हामी यसरी क्रिस्चियन मुस्लिम बुद्धिस्ट जतिजना यहाँनिर छौँ वास्तविकतामा म तपाईँलाई यसरी यहाँबाट एउटा सन्देश दिन चाहन्छु यो सन्देश सायद हाम्रो आइबिटिआइबीबाट यहाँ हुनुहुन्छ तपाईँहरूले पनि यो सन्देश देशसम्म पुर्याइदिनु होला आज देश साम्प्रदायिक विभाजन छ आज देशमा जातीय संस्कृतिको विभाजनहरू आएको छ तर आज यो मञ्च दार्जिलिङमा एउटा सक्षम भएर आज हामीले इसाईहरू मुस्लिमहरू
Maulana Saburu, Amrupa Monk Saburu, Amrupa Bishop Padri Saburu, Jatimini Ununsa, as a Hindu Puzari Ru, and his servant Elta Monsma, Ha Milano, Ongalo Halare, Egli Orkala, Mansi, Manera Amile, Maya Gonemonga Payaso, Alimele Vandete, where there is religion, there is no God. Janira Dharma Sa, Dharma. By the time I saw the dinner, you know, the Darman and Mansela on Sasson Nase Rakio, Tara, Mano Taku, Bisheskari, Mano Ta, Ragoyo, Darman and Mansela on Sasson Marakio, Tara, Mano Taku, Paribasa, when he meet you, you know, when there is the anima differences, sir, Binata Arusa, away to the Muslim Buddha, Bandit Christian Arusa, away to the Christian Buddha, Buddhist Buddha, Hindu Buddha, Banditarikako, Christian Arle, as I mean, Mansi. Manche Banero, or I Sanjana Gurmura, Manche Banera Maya Gurmu, Birsi Padagosu, I'm a religion Majude so, I'm a Jan Majude so, Mozabazaba Bancho, Java Desma, Dharma Kokuranza, Dharma Leceni, Yuto Jan Maikosa, Java Desma, Jat Kokuraikosa, Grinda Upana Baikosa, your Sano Jat, your Tulo Jat, Banekuraru, Tara Amine, Azamuesuri, Sano Udaran de Vana Sancho, Mile Yeni Dharma. को तरिकाले काम गरेको भए सायद आज म सफल हुने थिइन होला तर म भित्र धर्मलाई मारेर मैले मानवतालाई जगाएर अगाडि बढिराखेको छु मेरो लागि मौलाना साहब मानिस हुनुहुन्छ मेरो लागि लामा साहेबहरु मान्छे हुनुहुन्छ मेरो लागि पण्डित र पुजारीहरु मान्छे हुनुहुन्छ किनभने ईश्वरले मान्छेलाई संसारमा मान्छे भनेर जन्म दियो जब एउटा बालक अस्पतालमा जन्मिन्छ नि डाक्टरले कहिले पनि हेर त मुस्लिम जन्मिएछ भनेर कहिले पनि भन्दैन हेर त क्रिश्चियन जन्मिएछ Era tadi, pak Hindu jenmiya sah bandai la. Doktor le nani jenmiya sah bandai. Nani, mana kerja? Manusia jenmiya sah, cora jenmiya sah, cuni jenmiya sah. Ani tiada ni kalau tiada nani sah, urkin dah jangan ni. Garma ay pasi sah. Anwarah boleh tio. Khali khopudi bihtra sah ni. Dharma, jatra, suskriti kaya pura aru beri dinsau. Aja mula istolak sah. Yedi desa jenmiya harik nani aru lai. Dharma, jatra, suskriti kaya pura aru nasi kaya ro. Desa jenmiya harik nani aru lai. Manau ta sikai dekwe. Aja desa pas netio. Aja desa rogat ku khoga pok net. अत्या उन्हें थिए ना सायद मानवता सिखाई दिए को भय लेकिन लाई आज हमें जानने जो हमें जन्माए को नए निर्णय मानवता सिखाऊं जरूरी सा आज हम माननीय मुख्यमंत्री लाई जो नई स्थिति में जो सुबह ने जेसु नई मान्यता ने कैसा रो मुख्यमंत्री को मतलब नाम लियो मान्यता बनी मोवालाई ना नाम लियो छोड़ कल महीने से ये वाला खास और आप में परेकोर को सेवा करने मौका वहाँ बाटा पाएगा शो इसका मोवालाई आज राजनीतिक इतिहास को पन्ना पलटा रहे येरनु भाई बंदे किनलाई आम्रो पश्चिम बंगाल में तेरे ही वर्षों गड़ी ब्रिटिश को शासन देखी मुक्त भाई रपनी आइले सम्मा न्याय बने अल्पसंख्यक गले कहिले बनी पाए को थिए ना तर आज अल्पसंख्यक गरु को जेजोशो भाई था बनी समय को खांसो पूरा ना भाई था बनी कोसई ना कोसई को खांसो पूरा भाई राखे को सा घटीर कमीरो अभाव में उन्हें को खांसो पूरा भाई राखे को सा फुर्सत पाए रा घर में बसे रा गाला में आतला रा सोचने ले विभिन्न अवलोकन रु गर्न सक्ला विभिन्न कुराहरु गर्न सक्ला तर मलाई त्यसित मतलब छैन यसै कारण मैले मेरो कवितामा यसरी लेखेको थिए I don't have time to hate the people who hates me I am very busy to love the people who are unloved मलाई नफरत गर्नेलाई नफरत गर्ने समय मसित छैन किनभने माया नपाएकोलाई माया गर्न म त व्यस्त छु भनेर कविता लेखिदिएको छु मलाई थाहा छ धेरै यस्ता कुराहरु गुन्जिराखेको हुन्छ भइराखेको हुन्छ आज हामी यहाँनिर मान्छे भएर बाँच्छौ कति बाँच्छौ कति बाँच्छौ कोई निश्चय मत बांचो माला तेरे तो लाख से जिंदगी यार आमी नहीं आमी लाइक कौशल है दो ही वर्ष पर खिला बना नहीं अन्ना मम कोई नहीं दो ही वर्ष बना रहा है माला तेरे तो लाख से तारा नहीं 80 वर्ष पूरी सब मिले लास्ट में मृत्यु शेय में पुक्ते कर दा किसी जो समय वीडियो बन्चा जब आमी 80 वर्ष पुक्चों, जब 70 वर्ष पुक्चों, जब आमी मृत्यु शय में होन्सों, तेत बेत में होन्सों, तेत वेला आमी हमरो पाल्य अवस्था देखी ले रा, जवानी सम्मले समझिन्दे दाज जादा 80 वर्ष पुगिसके पछि चाहिँ के छिटो समय बित्यो, भन्ने जस्तो हामीलाई लाग्छ, that means आमी कति बाँच्छौं
दुईदिनको जीवन मान्छेले जिन्दगीलाई थुप्रै कुराहरूसित तुलना गरेको छ, कसैले यसलाई बगेको पानीसित, कसैले डुबेको घामसित, कसैले फुलेको फूलसित, अनि कसैले यसलाई दुई दिनको जिन्दगी भनेर भन्छ। गायक, कथाकार र कविहरूले जिन्दगीलाई विभिन्न तरिकाले वर्णन गरेका छन् र विश्लेषण गरेका छन्। आज म तपाईँलाई यसरी बताउन चाहन्छु, दुई दिन भनेको चाहिँ हाम्रो होइन, दुई दिन चाहिँ ईश्वरको हातमा भएको दिन हो। जो चाहिँ एक दिन जन्मनु एक दिन मर्नु त्यो ईश्वरको हातमा छ, बाँचेको दिन चाहिँ हाम्रो हो। हामी बाँच्दै गर्दा कसरी बाँच्छौँ त्यसको मात्रै एक दिन ईश्वरले न्याय गर्नुहुन्छ। यस कारणले गर्दा एक दिन हामीले खाइसकेको छौँ, जो ईश्वरको दिन हामीलाई दिइसक्नु भएको छ, जन्म लिएर पृथ्वीमा आयौँ। अब एक दिन मर्नु छ, त्यो दिन पर्खिराखेको छौँ। हाम्रो नारीमा बाँधेको घडीको हरेक सेकेन्डले तपाईँ र मलाई अहिले पनि मृत्युमा लाँदैछ, भोलिले मृत्युमा लाँदैछ। दुई वर्षको योजना बनाउनु भएको छ होला, दुई वर्षपछि पनि हामी मृत्युमा जाँदैछौँ। अन्टिल फाइनली हाम्रो डेस्टिनेसन चाहिँ मृत्यु हो। र मर्नुभन्दा अगाडि मान्छेलाई मान्छे भनेर माया गरौँ, मान्छेलाई जात र धर्म र राजनीतिमा डिभाइड नगरौँ, मान्छेलाई मान्छे जस्तै गरेर माया गरौँ। त्यो मैले मेरो ईश्वरबाट पाएको स्वभाव हो। यस कारणले गर्दा म तपाईँलाई जुनसुकै स्थिति र परिस्थितिमा, चाहे तपाईँले मलाई क्रिस्चियनको फादर सम्झिनुहोस्, चाहे जे पनि सम्झिनुहोस्, तर मैले एउटा कुरा सिकेको छु, तपाईँ ईश्वरको स्वरूपमा बनिएको सुन्दर मान्छे। तपाईँलाई थाहा छ, मदर टेरेजालाई एक दिन रिपोर्टरहरूले यसरी प्रश्न गर्दै हुनुहुन्थ्यो, तपाईँले घाउरे नानीहरूलाई, यो सिगाने नानीहरूलाई किन स्याहार्नु भएको भनेर भन्दा, किनभने यो नानीहरूभित्र म मेरो यीशुलाई देख्छु भनेर उहाँले यसरी रिप्लाई दिनुभएको थियो, मेरो ईश्वरलाई देख्छु यो नानीहरूभित्र। यस कारणले गर्दा आज माइनोरिटी बोर्ड चाहिँ यस्तो बोर्ड हो जहाँनिर यहाँ तपाईँले अगाडि सजिएको फुलहरू एउटा मात्र रङ छैन, विभिन्न रङहरू छ। त्यसरी नै हाम्रो माइनोरिटी बोर्डमा पनि विभिन्न जाति, वेशभूषा र भाषाहरू छ। मलाई धेरैजनाले प्रश्न गरे, तपाईँलाई यो कुराले झिझेट लाग्दैन, झन्झट लाग्दैन भनेर भन्दै गर्दा मैले भने, मलाई त आनन्द लाग्छ जब यदि म क्रिस्चियनको बोर्ड मात्रै सम्हालेर क्रिस्चियनसँग मात्रै हात मिलाएको भए, सायद म मुस्लिम र बुद्धिस्टहरूसित पराय हुन्थ्यो होला, सायद म हाम्रो हरिजन दाजुभाइहरूसित र भोजपुरी दाजुभाइहरूसित पराय हुन्थ्यो होला। तर आज उनीहरूले मलाई फादर र क्रिस्चियनको दृष्टिले होइन, उनीहरूले मलाई साँच्ची नै माया गर्छन्। हाम्रो भोजपुरी समुदायले माया गर्छन्, हाम्रो लामा समुदायले माया गर्छन्, हाम्रो मौलाना साहबहरूले माया गर्छन्। आज म उनीहरूको दुःखेसँग मान्छे भएर सेवा गर्ने मौका पाएकोमा एकचोटि म सबै सबैलाई धन्यवाद दिँदै, हाम्रो माननीय मुख्यमन्त्री र उनै परमेश्वरलाई धन्यवाद दिँदै, हाम्रो माइनोरिटी बोर्डबाट हामीले यो पालि 1500 घर बनाइसकेको छौँ। हाम्रो रिपोर्टहरू छ, COVID-19 समयमा विभिन्न ठाउँहरूमा हामी पुग्यौँ र अन्तिम रिपोर्ट यसरी राख्दछु। तपाईँलाई थाहा छ, रोगले मर्नु स्वाभाविक हो, मानिस रोगले मर्नु स्वाभाविक हो, तर भोकले मर्नु दुर्भाग्य हो। अनि यस्तै स्थिति र परिस्थितिहरूभित्र मान्छे खाँचो र अभावहरूमा हुँदै गर्दा पनि यो माइनोरिटी बोर्डद्वारा हामी विभिन्न ठाउँहरूमा गएर बाँस, गाँस र कपासको बन्दोबस्त गर्ने मौका पायौँ। धेरै मेरो छेउमा आउनु डराउँथ्यो त्यति बेला, यो फादर त विभिन्न ठाउँमा डुलेर आएको छ, कोरोना ल्याए होला भनेर मैले मेरो छेउमा धेरैजना आउनु पनि भएन, धेरैले मसित डिस्टेन्स मेन्टेन गर्यो। तर मलाई मान्छे रोगले मर्नु स्वाभाविक हो, तर भोकले चाहिँ नमरोस् भन्ने एउटा मेरो ठुलो सपना थियो, जो मलाई ईश्वरले अनुग्रह गर्नुभयो। यसकारण आजको कार्यक्रम सफल हुनमा तपाईँहरू जतिजना समय दिएर आउनुभएको छ, म मेरो आन्तरिक हृदयबाट धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। जय मसीह, नमस्ते। विशेष आज हाम्रो चौथो स्थापना दिवस, यो चाहिँ हामीले वेस्ट बेङ्गाल पाहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डको यहाँनिर स्थापना दिवसलाई मनाउने अवसर पायौँ। र आजको कार्यक्रममा चाहिँ विशेष हाम्रो मुख्य अतिथि माननीय बिशप स्टिफन अनि लेप्चाज्यू अनि अन्य हाम्रो धर्मगुरुहरू पनि उपस्थित हुनुहुन्छ। र आज हाम्रो यो मञ्चबाट चाहिँ विभिन्न धर्मावलम्बीहरूलाई जहाँनिर अहिले हामी देख्छौँ भने देशमा पनि साम्प्रदायिक थुप्रै दङ्गा फसादहरू भइराखेको छ, र आज हाम्रो यो मञ्चबाट चाहिँ हामीले देख्यौँ हाम्रो प्रिस्टहरू, हाम्रो मङ्कहरू अनि हाम्रो मौलाना साहबहरू, बिशप साहबहरू हामी एकै ठाउँमा मानवतामा उभिएर एउटा मानवताको सन्देश पनि यो कार्यक्रमले दिएको छ।
अहिलेसम्म वेस्ट बेङ्गाल पाहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डद्वारा जो प्रदान गरिएको यो सहुलियतहरू चाहिँ अहिले 1500 घरहरू चाहिँ हामीले अलरेडी कम्प्लिट गरिसकेका छौँ र त्यति मात्र होइन बर्निङ घाटहरू अनि आफ्नै तरिकाले हामीले विभिन्न ठाउँमा पानीको बन्दोबस्तहरू सानो पर्ने रोडहरू विभिन्न ठाउँहरूमा यो कार्यहरू गरिराखेका छौँ। अरू बोर्डहरूको तुलनामा तपाईँको बोर्ड अलग त हामीले देख्नुहुन्छ जस्तै मुस्लिम कम्युनिटी पनि भयो त्यो चाहिँ अन्य कम्युनिटी पनि त्यसमा छ तपाईँ यसलाई कस्तो प्रकारले ह्यान्डल गरिरहनु भएको छ? अन्य बोर्डहरूमा अब उहाँहरू आफ्नै एउटा जातीय बोर्डको आधारमा उहाँहरू हुनुहुन्छ अनि हामी चाहिँ एउटा अल्पसङ्ख्यकको आधारमा भएको कारणले गर्दाखेरि चाहिँ एउटा संवैधानिक रूपले इसाई मुस्लिम र बुद्धिस्टहरू देशमा एउटा अल्पसङ्ख्यक हुन् अनि उहाँहरू अनि त्यसपछि पाँचवटा जो समुदायहरू हुनुहुन्छ है हाम्रो बिहारी बङ्गाली मरवारी हरिजन आदिवासी समुदायहरू पनि जम्मा 8 समुदाय लिएर हामीलाई काम गर्दाखेरि धेरैको प्रश्न चाहिँ यो छ कि तपाईँलाई गाह्रो लाग्दैन भनेर तपाईँलाई मलाई चाहिँ गाह्रो होइन मलाई चाहिँ रहर लागिरहेछ मजा आइराखेको छ किनभने हाम्रो टिमहरू एकदमै राम्रो छ सबै कम्युनिटीहरू अनि मैले अघि पनि भने मान्छे भएर काम गऱ्यो भने सजिलो पर्दो रहेछ यदि म धर्म तरिकाले मैले विचार राखेर मैले क्रिस्चियन विचारधारामा या धर्मको विचारधारामा पनि काम गरेको भए पनि धेरै कुराहरू गाह्रो पर्थ्यो होला तर अहिले हामी मानवताको विचारधारामा काम गर्दै गर्दा हामी मौलाना साहबसित अँगालो हाल्न सक्छौँ हामी लामा साहबहरूसित अँगालो हाल्न सक्छौँ हामी बिसपहरूसित पूजा धर्म हिन्दूको पुजारीहरूसित हामी अँगालो हाल्न सक्छौँ हामीलाई एकदम सजिलो लागेको छ मलाई चाहिँ। खासै सुन्नुहोस् आज यो तपाईँको स्थापना दिवसको मञ्चमा हामी सबै धर्मको गुरुहरू देख्न पायौँ तपाईँले यो माध्यममा चाहिँ तपाईँले के चाहिँ सन्देश दिन चाहनुहुन्छ? म चाहिँ अहिले सम्पूर्ण धर्मगुरुहरूलाई यही भन्न चाहन्छु अघि पनि मैले भने हामीले धर्मभन्दा पनि मानवता बाँटौँ भनेर किनभने हामी यहाँनिर मान्छे भएर जाति र धर्म बाँट्नु थाल्यो भने चाहिँ देशमा अझ विभाजन र झगडा हुने सम्भावनाहरू धेरै देखिन्छ युद्ध हुने सम्भावनाहरू तर अहिले हामी सबै एक भएर मान्छे भएर समाजमा बस्नु सक्यौँ भने देशमा बस्नु सक्यौँ भने चाहिँ नि हामीले चाहिँ अझै हाम्रो देशलाई हाम्रो पहाडलाई अझै राम्रो बनाउन सक्छौँ अझै पनि हाम्रो युद्धलाई कम्ती गर्न सक्छौँ घृणालाई कम्ती गर्न सक्छौँ भन्ने तरिकाको सन्देशहरू चाहिँ आज हामीले मञ्चमा चार साल सुन्दरमा तपाईँले 1500 घर बनाउनु भयो साथै अरू थुप्रै विकासमाथि कार्य गर्नुभयो अब फर्दर कार्यक्रम तपाईँको के छ? अझै फर्दर कार्यक्रम चाहिँ विशेष हामीले आउँदो दिनहरूमा पनि धेरै योजनाहरू बनाएका छौँ तर राजनीतिक इतिहासमा अहिलेसम्म यसरी कुनै पनि राजनैतिक पोलिटिकल लिडर्सहरूले माइनोरिटीलाई वास्ता गरेको थिएन र यो 2021 आउँदो उयसमा अब इलेक्सनहरू छ हामी यहाँबाट के सन्देश दिन चाहन्छौँ भने राम्रो सरकार जो सरकारले हाम्रो निम्ति धेरै कार्य गरेको छ अनि जुन सरकारले गरिब दुःखीको पक्षमा काम गरेको छ अनि आज यो मञ्चबाट र धेरैजनाको वक्तव्य पनि त्यही थियो कि हामीले माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूलाई नै हामी यसमा पनि फेरि 2021 पनि मुख्यमन्त्रीको रूपमा देख्न चाहन्छौँ र यदि हामीले उहाँलाई सहयोग पुऱ्याएर मुख्यमन्त्री बनाउँछौँ भने अझै आउँदो दिनहरूमा निश्चय नै हाम्रो अल्पसङ्ख्यक मात्र नभएर जातीय गोष्ठीहरू विभिन्न जात गोष्ठीहरू यहाँनिर छ सबैको नै उत्थान हुनेछ। यो चाहिँ भावनाका कुराहरू होइन यो यथार्थ कुराहरू हो र हामी भावनामा बेसी डुब्छौँ तर यथार्थमा हामीलाई चाहिने यथार्थका कुराहरू प्र्याक्टिकली चाहिने कुराहरू चाहिँ यो बाँसघाँस र कपासको कुराहरू जो चाहिँ अहिले यो माननीय मुख्यमन्त्रीद्वारा भइराखेको छ सहयोग पुऱ्याइरहेको छ र आउँदो आजको स्टेज यो मञ्चबाट पनि हामी यही आह्वान गर्न चाहन्छौँ सबैले अझ यो सरकारलाई फर्काएर ल्याउँ भनेर।